नमस्कार, यो हो फिजिक्स रिभिजन पार्ट 2। लास्ट पार्टमा हामीले सर्कुलर मोसन भन्दा माथिको सबै लेसनलाई कभर अप गरिसकेका थियौँ। आज भने हामी म्याग्नेटिजमसम्म पुग्ने प्रयास गर्नेछौँ। सो लेट्स स्टार्ट। सर्कुलर मोसन यो च्याप्टरमा हामीले एकदमै ध्यान दिनुपर्ने कुरा भनेको ट्यान्जेन्सियल एक्सेलरेसन एन्ड सेन्ट्रिपेटल एक्सेलरेसनको बारेमा। प्राय जसो क्वेसनमा हामीलाई युनिफर्म सर्कुलर मोसन भनेको हुन्छ। त्यो भनेको कुनै पनि एउटा अब्जेक्ट सर्कलमा घुम्छ कन्स्ट्यान्ट स्पिडले। स्पिड है कन्स्ट्यान्ट, भेलोसिटी त हुँदैन नि त, फेरि एभ्री पोइन्टमा डिरेक्सन चेन्ज भइरहेको हुन्छ। त्यस्तो कन्डिसनमा हामी एक्सेलरेसनको फर्मुला v²/r मात्रै लगाउँथ्यौँ। यो हो सेन्ट्रिपेटल एक्सेलरेसन। युनिफर्म सर्कुलर मोसन भनेको बेलामा ट्यान्जेन्सियल एक्सेलरेसन इक्वल्स टु 0। बट कुनै केसमा हामीलाई युनिफर्म सर्कुलर मोसन भनेर भनिदिएको हुँदैन, ट्यान्जेन्सियल एक्सेलरेसनको भ्यालु पनि दिएको हुन्छ। त्यस्तो बेला हामीले के गर्नुपर्छ भने एक्सेलरेसन नेट एक्सेलरेसन इक्वल्स टु रुट अन्डर ट्यान्जेन्सियल एक्सेलरेसनको स्क्वायर प्लस सेन्ट्रिपेटल एक्सेलरेसनको स्क्वायर रिजल्टेन्ट निकालेको के। बिकज ट्यान्जेन्सियल एक्सेलरेसन ट्यान्जेन्सियली लाग्छ अनि सेन्ट्रिपेटल एक्सेलरेसन टुवार्ड्स द सेन्टर लाग्ने होला यसको रिजल्टेन्ट, बिकज 90 डिग्री छ नि त, त्यही भएर भयो। ट्यान्जेन्सियल एक्सेलरेसन भनेको हाम्रो सिम्पल एक्सेलरेसन dv/dt अनि हाम्रो रेडियल एक्सेलरेसन अर्थात् सेन्ट्रिपेटल एक्सेलरेसन भनेको v²/r। यति कुरा भयो। त्यसपछि हाम्रो अर्को इम्पोर्टेन्ट कुरा छ यहाँ कोनिकल पेन्डुलममा tan θ इक्वल्स टु v²/rg। यो फर्मुलालाई चाहिँ म रट्नु नै भन्छु, किनभने यो हाम्रो सबै ठाउँमा काम लाग्ने फर्मुला हो क्या। बेन्डिङ अफ साइक्लिस्टमा पनि tan θ इक्वल्स टु v²/rg छ। पछि उता ब्याङ्किङ गर्ने बेलामा पनि हामी यही tan θ इक्वल्स टु v²/rg नै युज गर्छौँ। tan θ को ठाउँमा हामी ओमेगाले रिप्लेस गर्छौँ, सरी ओमेगा रे म्यू। tan θ को ठाउँमा हामी म्यूले रिप्लेस गर्छौँ। म्यू भनेको कोफिसिएन्ट अफ फ्रिक्सन। यो फर्मुला याद गर्नु पर्यो। नेक्स्ट सिम्पल हार्मोनिक मोसन। यसमा हामीलाई एउटा ध्यान दिनुपर्ने कुरा भनेको v इक्वल्स टु ओमेगा आर। आर भनेको रुट अन्डर a² माइनस x²। भनेपछि काइनेटिक एनर्जी भनेको 1/2 mv²। v भनेको फेरि त्यही ओमेगा रुट अन्डर a²/r²। अब मैले माथि चाहिँ y लेखेको रहेछु, तलपट्टि चाहिँ x लेखेको रहेछु। सो जुन भेरिएबल राख्दैन भयो, एउटा भेरिएबल न हो। नेक्स्ट हाम्रो पोटेन्सियल एनर्जी 1/2 m ओमेगा² y²। त्यसै गरी टोटल एनर्जी भनेको काइनेटिक एनर्जी प्लस पोटेन्सियल एनर्जी एन्ड दिस इज अलवेज अ कन्स्ट्यान्ट। यति कुरा इम्पोर्टेन्ट छ। काइनेटिक एनर्जीको फर्मुला अनि पोटेन्सियल एनर्जीको फर्मुला। हामीलाई कस्तो क्वेसन सोधिन्छ भने फाइन्ड द रेसियो अफ काइनेटिक एनर्जी टु पोटेन्सियल एनर्जी भनेर सोध्न सक्छ कि। त्यस्तो बेलामा यो जेनरल फर्मुला याद भयो भने सजिलो हुन्छ। नेक्स्ट हाम्रो सिम्पल हार्मोनिक मोसनमा सेकेन्ड पेन्डुलमको कन्सेप्ट। सेकेन्ड पेन्डुलम भनेको त्यस्तो पेन्डुलम जसको टाइम पिरियड चाहिँ 2 हुन्छ क्या। टाइम पिरियड अफ पेन्डुलमको फर्मुला के हो? 2π√L/g। अब टाइम पिरियड 2 सेकेन्ड्स भयो भने यहाँबाट L को भ्यालु निकाल्न सकिन्छ। त्यसरी निकाल्ने हो भने एप्रोक्सिमेटली 99.3 सेन्टिमिटर आउने रहेछ। त्यो भनेको अलमोस्ट 1 मिटर। हामीलाई यो किन चाहिन्छ भने कहिलेकाहीँ हामीलाई सेकेन्ड पेन्डुलम भनेर भन्छ होइन, लेन्थ दिँदैन क्या। त्यस्तो बेला हामीले लेन्थ पनि निकाल्न सक्नु पर्यो, अर्थात् यादै पनि भइहाल्छ 1 मिटर। त्यसपछि अरू कुराहरू छ, लिक्विड मिडियममा टाइम पिरियडहरूको कुरा सजिलै छ। अब आयो हाम्रो म्याग्नेटिक इफेक्ट अफ करन्ट। यसमा फर्स्ट हामीले ध्यान दिनुपर्ने कुरा भनेको टर्क एक्सपिरियन्स बाई अ रेक्ट्याङ्गुलर कन्डक्टरको फर्मुला हुन्छ T इक्वल्स टु बिना साइन थीटा। ध्यान दिनुपर्ने कुरा थीटा भनेको कुनै पनि एउटा प्लेनको नर्मलले म्याग्नेटिक लाइन अफ फिल्डसँग बनाएको एङ्गल। म एउटा सानो फिगर बनाएको छु, त्यसलाई म यता म्याग्निफाई गरेँ। मानव म्याग्नेटिक लाइन अफ फिल्ड समट यस्तो छ अरे, हामीले गरेको प्लेन यो यसरी ढल्केको छ, यो चाहिँ यसरी देखाएको बेलामा है। अब यसको नर्मल कस्तो हुने होला? यस्तो हुने होला समट 90 डिग्री। यो टर्क इक्वल्स टु बिना साइन थीटाको यो थीटा भनेको चाहिँ यो एङ्गल हो, म्याग्नेटिक फिल्डले बनाएको एङ्गल विथ द नर्मल अफ प्लेन। कहिलेकाहीँ हामीलाई यो एङ्गल दियो भने के गर्नु पर्यो? बिना कस थीटा गर्नु पर्यो, बिकज साइन थीटा इक्वल्स टु 90 माइनस कस थीटा। बुझ्नु पर्ने कुरा त्यति थियो, बिना साइन थीटा। एन्ड थीटा इज द एङ्गल बिट्विन नर्मल एन्ड म्याग्नेटिक लाइन्स अफ फोर्स। प्लेन आउने बित्तिकै म्याक्सिमम केसमा चाहिँ प्लेनको नर्मलले नै काम गर्छ, प्लेनले कामै गर्दैन।
अब आयो बायर-सावर्ट्स ल। यो भेक्टर फर्म पनि कहिलेकाहीँ 1 मार्क्समा सोध्न सक्छ, सो ह्याभ अ लुक। एम्पियर सर्किट ल चाहिँ त्यति इम्पोर्टेन्ट छ जस्तो मलाई लाग्दैन, म सिधै बायर-सावर्ट्स लबाट आएको फर्मुलाहरूमा गएँ। सर्कुलर कोइलको फर्मुला हुन्छ B = म्यु नट Ni/2r। कुनै पनि एउटा कोइलको सेन्टरमा म्याग्नेटिक फिल्ड म्यु नट Ni/2r याद गर्नुपर्ने कुरा। नेक्स्ट भनेको सर्कुलर कोइलको अन द एक्सिस। फर्स्टको फर्मुला म्यु नट Ni/2r भनेको कुनै पनि एउटा सर्कल थियो त्यसको बिचमा भएको। अबको यो अन द एक्सिस भनेको चाहिँ कस्तो भने एउटा सर्कुलर कोइल यस्तो छ रे, यसको सेन्टरबाट पास हुने एक्सिस एउटा सर्टेन एक्स डिस्टेन्समा छ भने को फर्मुला हो यो। अब बुकमा चाहिँ यो फर्मुला एक्सको टर्ममा दिएको हुन्छ, अलिकति कम्प्लेक्स हुन्छ, यादै गर्न गाह्रो हुने खाली है। मैले चाहिँ यस्तो फर्मुला भेटाएको छु B = म्यु नट Ni/2r sin क्युब थीटा। सेम माथिको जस्तै एड के भयो sin क्युब थीटा, एड भयो भन्दा पनि मल्टिप्लाई भएर आयो sin क्युब थीटा। अब ध्यान दिनुपर्ने कुरा यो थीटा भनेको यो रेडियस भयो होला, यो एङ्गललाई थीटा भन्छौँ हामी। अब क्वेसनले हामीलाई थीटा दिँदैन नि, क्वेसन हामीलाई एक्स दिन्छ, आर दिन्छ, त्यति दिएपछि थीटा निकाल्न सक्नु पर्यो। अनि थीटा आएपछि त साइन थीटाको भ्यालु आइहाल्यो। सो प्रोसेस गर्दा अलिकति लामो हुन्छ साइन क्युब थीटाबाट गयो भने, बट फर्मुला याद गर्न चाहिँ धेरै सजिलो बनिन्छ। नेक्स्टमा छ हाम्रो स्ट्रेट करेन्ट क्यारिङ वायरको। यसको पनि यो हाइलाइट गरेको फर्मुला इम्पोर्टेन्ट छ B = म्यु नट I/2πx। यो भनेको एउटा स्ट्रेट कन्डक्टर अनि यसको यतापट्टिको पोइन्टमा यो आर डिस्टेन्समा चाहिँ म्याग्नेटिक फिल्ड कति हुन्छ, करेन्ट माथितिर क्यारी गरिरहेको छ। अब यसको पनि म्याग्नेटिक फिल्ड हुने होला होइन, माथितिर गयो भनेपछि इनवार्ड हुने होला यो। सो यो पोइन्टमा म्याग्नेटिक फिल्ड कति हुन्छ भनेर निकाल्नु पर्यो भने फर्मुला छ हाम्रो म्यु नट I/2πx। अब यो चाहिँ साइन थीटा 1 र साइन थीटा 2 को टर्ममा पनि यसो हेर्दै गर्नु भन्छु म, बिकज कहिलेकाहीँ त्यो पनि चाहिन्छ। यो आएपछि हामी सेमी इन्फाइनाइट र इन्फिनाइटको पनि कुरा बुझ्छौँ। अब नेक्स्ट इम्पोर्टेन्ट चिज छ हाम्रो सोलेनोइडको बारेमा। सोलेनोइडको चाहिँ एकदमै इजी फर्मुला छ म्यु नट Ni। स्मल एन भनेको नम्बर अफ टर्न्स पर युनिट लेन्थ। सोलेनोइड भनेको कस्तो हो रे, यस्तो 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 यस्तै के एउटा कोइल जस्तो सोलेनोइड, त्यसको हुन्छ नम्बर अफ टर्न्स पर युनिट लेन्थ भनेको स्मल एन। अनि म्याग्नेटिक फिल्ड अन द एक्सिसको फर्मुला भयो म्यु नट Ni। सोलेनोइड यस्तो हुने होला, यसको एक्सिसमा भनेको है। अब यसमा पनि अर्को फर्मुला पनि छ साइन थीटा 1 र साइन थीटा 2 को टर्ममा, यो पनि यसो हेर्दै गरे फाइदामा परिन्छ। नेक्स्ट हाम्रो टोरोइड। टोरोइड भनेको चाहिँ यही सोलेनोइडलाई यस्तै कोइललाई हामीले सर्कलको फर्ममा राखेको, सर्कलको फर्ममा राख्यो भने त्यो भयो हाम्रो टोरोइड। टोरोइडको फर्मुला पनि सेम डिटो त्यस्तै हो म्यु नट Ni। यहाँ फरक के छ, एन भनेको नम्बर अफ टर्न्स पर युनिट लेन्थ अनि लेन्थ भनेको 2πr, बिकज यो त सर्कलको फर्ममा छ नि त। बिकज यो त सर्कलको फर्ममा छ, हामीलाई त दिने रेडियस होला, यसको टोटल लेन्थ कति हुन्छ होला भन्दा यसको पेरिमिटर 2πr भयो। नेक्स्ट हाम्रो मोसन अफ चार्ज पार्टिकल इन म्याग्नेटिक फिल्ड। यसको बारेमा चाहिँ एउटा छुट्टै भिडियो पनि छ, अलरेडी मैले बनाइसकेको छु, त्यति गाह्रो त छैन यो, मैले यहाँ एक्सप्लेन गरेँ। कुनै पनि एउटा चार्ज पार्टिकल म्याग्नेटिक फिल्डको प्यारलल, जस्तै म्याग्नेटिक फिल्ड यसरी आइरहेको छ, चार्ज पनि यही डिरेक्सनमा प्यारलल भएर गयो भने उसले फोर्स एक्सपिरियन्स गर्दैन अनि स्ट्रेट लाइनमा जान्छ। एक्सेलरेट र रिटार्डेड हुने काम होला, बट पाथ चाहिँ स्ट्रेट लाइनै हुन्छ। नेक्स्ट छ हाम्रो परपेन्डिकुलर भएर आयो भने, जस्तै म्याग्नेटिक फिल्ड यसरी छ, ऊ चाहिँ परपेन्डिकुलर माथि घुम्यो भने उसले सर्कल पाथ लिन्छ उसले। सो इट मुभ्स इन अ सर्कल। अनि अरू यो सिम्पल फर्मुलाहरू भयो। अब सर्टन एङ्गल थीटा बनाएर आयो भने, म्याग्नेटिक फिल्ड यस्तो छ, सर्टन एङ्गल थीटा बनाएर आयो भने यो के हुन्छ, एउटा सर्कलमा पनि घुम्छ, स्ट्रेट लाइनमा पनि जान्छ। यो यही सोलेनोइडको जस्तै जान्छ कि, यसलाई हामी भन्छौँ हेलिकल पाथ। यहाँबाट सुरु हुन्छ, राउन्ड राउन्ड हुन्छ, राउन्ड राउन्ड पनि घुमिरहेको हुन्छ, अगाडि पनि बढ्छ क्या, त्यसलाई हामी भन्छौँ हेलिकल पाथ। हेलिकल पाथको कुरा पनि सेम उस्तै हो। टाइम पिरियडको फर्मुला चाहिँ दुवैमा सेम 2πm/bq, यो सजिलै पनि ड्राइभ गर्न सकिन्छ। अर्को इम्पोर्टेन्ट कुरा भनेको फोर्स बिट्विन टु करेन्ट क्यारिङ वायर्स। दुईटा वायरमा करेन्ट सेम डिरेक्सनमा छ भने दे अट्र्याक्ट इच अदर, अनि डिफ्रेन्ट डिरेक्सनमा छ भने दे रिपेल इच अदर। यसबाट हामीलाई एउटा क्वेसन पनि धेरै सोधिने क्वेसन हो नि है +2 मा, वाइ सोलेनोइड कन्ट्र्याक्ट्स भनेर, बिकज कुनैहरू दुईटाको
डिरेक्सन सेम हुन्छ, सो दे अट्र्याक्ट इच अदर, सो दे कन्ट्र्याक्ट्स भनेर हामीले फर्मुलाबाट लेखेका थियौँ। सो अब फर्मुला हेरौँ। एफ/एल भनेको फोर्स एक्सपिरियन्स पर युनिट लेन्थको फर्मुला हुन्छ म्यु नट I1I2/2πd। यसलाई पनि सजिलै निकाल्न सकिन्छ। ध्यान के दिनु पऱ्यो भने यसले एक्सपिरियन्स गर्ने फोर्स ड्यु टु यसको बी हो, बी भनेको म्याग्नेटिक फिल्ड, एक्सले एक्सपिरियन्स वानले एक्सपिरियन्स गर्ने फोर्स सेकेन्डको म्याग्नेटिक फिल्डले गर्दा हो, अनि भाइस वर्सा। त्यति बुझेपछि यो फर्मुला पनि भयो। अरू यो तलको यो सिम्पल कुराहरू छ, यु क्यान हेभ अ लुक। अब आयो हाम्रो क्यापासिटरको कुरा। फर्स्टमा ध्यान दिनुपर्ने कुरा Q इक्वल्स टु CV, सजिलो कुरा छ। अनि हामीलाई यो दुईवटा हाइलाइट लगाएको कुरा इम्पोर्टेन्ट छ नै। प्यारलल प्लेट क्यापासिटरमा फर्मुला हुन्छ एप्सिलोन नट A/D, आइसोलेटेड स्फेयरमा हुन्छ 4π एप्सिलोन नट R। यो दुईवटा फर्मुला धेरै इम्पोर्टेन्ट छ, याद गर्नुपर्छ। तलको फर्मुला बरु नहेरे पनि फरक पर्दैन। अब कम्बिनेसनको कुरा गरौँ। यदि सिरिजमा क्यापासिटर कम्बाइन भएको छ भने यस्तो ट्रेन्डमा जान्छ। यो कस्तो रहेछ भने रेसिस्टेन्सको प्यारललमा जस्तो हुँदो रहेछ कि सिरिज, क्यापासिटरको सिरिज अनि रेसिस्टेन्सको प्यारललको फर्मुला उस्तै हुँदो रहेछ। सेम त्यस्तै छ यहाँ। अब प्यारललमा C1 इक्वल्स टु C1 + C2 + C3 + C4 रेसिस्टेन्सको सिरिजमा जस्तो हुने भयो। अब यहाँ अर्को कुरा इम्पोर्टेन्ट के लेखेको छु मैले माथि भने यो सेकेन्ड पोइन्टलाई हेरौँ। वेन पोटेन्सियल इज डिक्रिज क्यापासिटेन्स इन्क्रिजेस टु होल्ड द सेम चार्ज। जस्तै हामीलाई अघि हामीले के हेऱ्यौँ, Q इक्वल्स टु CV हेऱ्यौँ होइन। यदि पोटेन्सियललाई डिक्रिज गरियो भने चाहिँ क्यापासिटेन्स बढ्दो रहेछ कि चार्ज चाहिँ सेम क्यारी गर्नको लागि, यदि क्यापासिटर कनेक्टेड छैन भने एक्सटर्नल सर्किटसँग। यो एउटा इम्पोर्टेन्ट कुरा थियो। अब नेक्स्ट इम्पोर्टेन्ट कुरा भनेको वर्क डन बाई ब्याट्री अनि एनर्जी स्टोर इन क्यापासिटर। दुवैको फर्मुला सिमिलर छ। वर्क डन बाई ब्याट्रीको फर्मुला भयो QV अनि एनर्जी स्टोर इन क्यापासिटरको फर्मुला भयो 1/2 QV। यो भनेको के हो भने ब्याट्रीले दिनको लागि चाहिँ QV दियो, बट क्यापासिटरसम्म पुग्दाखेरि चाहिँ हाफ मात्रै पुग्यो के, भनेको हाफ एनर्जी स्पेन्ड इन द फर्म अफ हिट। अब यो हामीलाई क्वेसनमा कसरी आउँछ भने प्रायः जसो क्वेसनमा त हामीलाई एनर्जी स्टोर सोधेको हुन्छ, कुनै क्वेसनमा वर्क डन बाई ब्याट्री भनेर आइदिन्छ। त्यस्तो बेलामा हामीले हाफ गर्न पाइँदैन। यो दुईवटा कुरा इम्पोर्टेन्ट छ, याद गर्नु पर्यो। त्यसपछि छ हाम्रो इम्पोर्टेन्ट कुरा एनर्जी डेन्सिटी। यही एनर्जी स्टोरलाई डिभाइड बाई भोल्युम गरेको हो कि, त्यो गऱ्यो भने आउँछ 1/2 एप्सिलोन नट E², अथवा यसलाई अरूको तरिकाले लेख्दाखेरि 1/2 एप्सिलोन नट V/D को होल स्क्वायर। उयो त हो E भनेको V/D। सो दिस वाज अबाउट क्यापासिटर। अब आयो हाम्रो इन्टरफेरेन्सको कुरा। यो च्याप्टर अलिकति लामै छ, सो दिल थाम के बैठिए। यसमा हामीलाई फर्स्टमा याद गर्नुपर्ने कुरा भनेको पाथ डिफरेन्स र फेज डिफरेन्सको रिलेसन। त्यसलाई म कसरी याद गर्छु भने phi इक्वल्स टु kx भनेर याद गर्छु। करेक्ट कस्तो हुन्छ, डेल्टा phi इक्वल्स टु k डेल्टा x लेख्यो भने करेक्ट हो है। यो डेल्टा x भनेको हाम्रो पाथ डिफरेन्स, डेल्टा phi भनेको हाम्रो फेज डिफरेन्स, अनि के भनेको वेभ नम्बर। यसको फर्मुला हुन्छ 2π/λ। बस यो एउटा इम्पोर्टेन्ट रिलेसन थियो। नेक्स्ट हामीलाई चाहिने भनेको म्याक्सिमम इन्टेन्सिटी र मिनिमम इन्टेन्सिटीको कुरा। कहिलेकाहीँ हामीलाई यसको रेसियो सोधिन्छ, एउटा यो कुरा इम्पोर्टेन्ट छ। अर्को इम्पोर्टेन्ट कुरा भनेको यो I इज डाइरेक्टली प्रोपोर्सनल टु A को स्क्वायर, इन्टेन्सिटी इज डाइरेक्टली प्रोपोर्सनल टु एम्प्लिट्युडको स्क्वायर। यति कुरा भएपछि भयो। अब हामी इन्टरफेरेन्सतिर। इन्टरफेरेन्समा हामीलाई याद गर्नुपर्ने कुरा भनेको, म इन्टरफेरेन्स ल्याएर न्युटन्स रिङलाई सँगै लग्न चाहे है त। हामीलाई इन्टरफेरेन्सको फर्मुला, मेन फर्मुला याद गर्नुपर्ने भनेको dy/d इक्वल्स टु डेल्टा x, अनि न्युटन्स रिङमा हामीलाई मेन याद गर्नुपर्ने फर्मुला भनेको डेल्टा x इक्वल्स टु rn, nth रेडियस rn इक्वल्स टु r रुट अन्डर डेल्टा x टाइम्स r। सरी म अलिअलि अड्किएँ, बट यस rn इक्वल्स टु रुट अन्डर r टाइम्स डेल्टा x। इन्टरफेरेन्सको लागि याद गर्नुपर्ने फर्मुला भनेको यो, अनि न्युटन रिङको लागि याद गर्नुपर्ने फर्मुला भनेको यो। अब आउँ हामी डेल्टा x तिर। डेल्टा x यदि कन्स्ट्रक्टिभ इन्टरफेरेन्स हो भने हुन्छ n यसको फर्मुला। यदि डिस्ट्रक्टिभ इन्टरफेरेन्स हो भने फर्मुला हुन्छ 2n-1 λ/2। अब यसमा थोरै अर्को ध्यान दिनुपर्ने कुरा छ।
इन्टरफेरेन्सको लागि n ल्याम्डा भनेको ब्राइटमा हुन्छ अनि 2n - 1 ल्याम्डा भनेको डार्कमा हुने गर्छ। बट न्युटन्स रिङमा यो उल्टो हुन्छ, n ल्याम्डा हाम्रो डार्कमा हुन्छ अनि 2n - 1 ल्याम्डा हाम्रो ब्राइटमा हुन्छ। यति कुरा ध्यान दिनु पर्यो, त्यही कुरा लेखेको छ यहाँ। कन्स्ट्रक्टिभ र डिस्ट्रक्टिभको कुराहरू, त्यसपछि कन्स्ट्रक्टिभमा ब्राइट यो इन्टरफेरेन्सको लागि, डिस्ट्रक्टिभमा डार्क यो पनि इन्टरफेरेन्सको लागि। न्युटन्स रिङको लागि पनि सेम त्यस्तै, डेल्टा एक्सको ठाउँमा एकपटक n ल्याम्डा, अर्को पटक 2n - 1 ल्याम्डा। डार्कको लागि n ल्याम्डा, ब्राइटको लागि 2n - 1 ल्याम्डा/2, अघि मैले यहाँ भनेको जस्तै। अब हामीलाई त्यसपछिको इम्पोर्टेन्ट कुरा छ हाम्रो इन्टरफेरेन्सतिरबाट बीटाको फर्मुला। बीटा भनेको हाम्रो फ्रिन्ज विड्थ। यसको डाइरेक्ट फर्मुला हुन्छ ल्याम्डा d/d। ल्याम्डा भनेको वेभलेन्थ, त्यो क्वेसनले हामीलाई दिन्छ। क्यापिटल डी भनेको के हो, स्क्रिनको र यो स्लिट बिचको डिस्टेन्सलाई क्यापिटल डी भनिन्छ। यो स्मल डी भनेको हाम्रो यो दुईटा स्लिट बिचको डिस्टेन्स, यो चाहिँ मिलिमिटरमा हुन्छ, यो सेन्टिमिटरमा हुन्छ प्रायः जस्तो क्वेसनमा। अनि हामीले अघि नै हामीले वाइ भन्यौँ नि, हो यो वाइ चाउँछौँ भने वाइ, यो वाइ भनेको के हो भने सेन्ट्रल ब्राइटदेखि त्यो त्यहाँसम्मको डिस्टेन्स, हामीले कुन पोइन्टसम्म हेर्ने हो त्यो पोइन्टसम्मको डिस्टेन्सलाई हामी वाइ भन्छौँ। ल यति कुरा जानेपछि हाम्रो इन्टरफेरेन्स र न्युटन्स रिङ पुरै सक्यो। एउटा कुरा छुट्यो क्यारे इन्टरफेरेन्सतिरबाट, बी इन मिडियम, यसको फर्मुला हुन्छ बी इन इयर बाई बीटा, बीटा इन इयर बाई म्यू, यो भनेको रिफ्र्याक्टिभ इन्डेक्स। त्यही कुरा लेखेको छ यहाँ, यति कुरा भयो। अनि न्युटन्स रिङबाट एउटा छुटेको कुरा के हो भने हामीलाई कहिलेकाहीँ ल्याम्डाको फर्मुला सोध्छ कि ल्याम्डाको फर्मुला के हुन्छ, यहाँ मैले यहाँ मेन्सन गरेको छु, dn + m को होल स्क्वायर माइनस dn को होल स्क्वायर बाई 4mr। हामीलाई सबैको भ्यालु दिन्छ अनि कहिले हामीले ल्याम्डा निकाल्नु भन्छ कि त्यति हो। यो पनि डाइरेक्ट फर्मुला बेस्ड क्वेसन हो, आर। यति कुरा थियो। अनि अर्को कुरा हामीले लेखेको छु, इन इन्टरफेरेन्स इन्टेन्सिटी अफ अल फ्रिन्जेस आर सेम बट इन डिफ्र्याक्सन इन्टेन्सिटी गोज अन डिक्रिजिङ। यो भनेको के हो भने इन्टरफेरेन्समा जस्तै यो डार्क छ भने यो व्हाइट आउने भयो, फेरि डार्क व्हाइट डार्क व्हाइट डार्क, लगभग सबैको डार्कनेस बराबर हुन्छ कि। बट डिफ्र्याक्सनमा के हुन्छ, तलको एकदमै डार्क हुन्छ, पछि अलिकति फेन्ट हुँदै जान्छ भनेको, त्यति कुरो हो, कन्सेप्चुअल कुरो हो। अब हामी आयौँ नेक्स्टमा, वाइडिएससीको एउटा अर्को इम्पोर्टेन्ट कुरा छ, हामी स्ल्याब राखेको बेलामा, जस्तै स्लिट भयो नि, यो हामीलाई क्वेसन कस्तो हुन्छ भने कुनै पनि एउटा स्लिटमा चाहिँ हामीले स्ल्याब ल्याएर राख्छौँ, स्ल्याबको थिकनेस टी अनि रिफ्र्याक्टिभ इन्डेक्स म्यू। यस्तो कन्डिसनमा के हुन्छ भने हाम्रो सेन्ट्रल ब्राइट फ्रिन्ज मानव स्ल्याब राख्नुभन्दा पहिला यो पोइन्टमा थियो भने स्ल्याब राखिसकेपछि जुन साइडमा स्ल्याब राखेको हो नि त्यो साइडतिर सिफ्ट हुन्छ कि सेन्ट्रल ब्राइट फ्रिन्ज सिफ्ट हुन्छ। यहाँ मैले मेन्सन गरेको छु, यो एकदमै बुझ्नुपर्ने कुरा छ। डिफ्रेन्ट मिडियममा राख्दाखेरि, जस्तै वाइडिएससी पहिला यस्तो थियो, यो कुनै एउटा वाइडिएससीको एक्सपेरिमेन्ट होला, यो एक्सपेरिमेन्टले हामीले जस्ताको जस्तै कुनै पानीमा लगेर राख्यो अथवा कुनै अर्को मिडियममा राख्यो भने यसको फ्रिन्ज विड्थ श्रिङ्क हुन्छ। भनेको पहिला यदि बीटाको भ्यालु इयरमा 10 थियो भने अर्को पानीमा राख्दाखेरि 8 होला 7 होला, श्रिङ्क भयो, सानो भयो है। यस्तै गरी एउटा स्ल्याबले ल्याएर ढाकिदिँदाखेरि यस्तो गरेर ढाक्यो भने बीटामा चेन्ज आउँदैन। मैले अघि भने जस्तै यदि सेन्ट्रल ब्राइट फ्रिन्ज यहाँ बनिरहेको थियो भने थोरै माथि बन्छ कि सेन्ट्रल ब्राइट फ्रिन्ज, फेरि यहाँ माथि जस्ताको सिफ्ट मात्रै हुने हो, थोरै सर्छ मात्रै। स्ल्याब राखेको कन्डिसनमा सर्छ अनि डिफ्रेन्ट मिडियममा राख्यो भने चाहिँ सानो हुन्छ, श्रिङ्क हुन्छ। अब कतिले सर्छ भन्दा μ-1 टीले सर्छ। कतिले सर्ने भयो, यो डिस्टेन्स कति हुने भयो भने μ-1 टीले माथि सर्ने भयो। म्यू भनेको रिफ्र्याक्टिभ इन्डेक्स, टी भनेको त्यो स्ल्याबको थिकनेस। अब अरू सबै फर्मुलामा सेम, सबै फर्मुला सेम, लास्टमा यो जोडिने भयो कि। यसो भिजुअलाइज गर्न सकियो भने बुझिन्छ यो कुरा। जस्तै मैले भने जस्तै फर्स्टमा जस्तै यो भयो हाम्रो फर्स्ट ब्राइट यो डिस्टेन्समा थियो। अब मैले स्ल्याब राखेपछि के हुन्छ, फर्स्ट ब्राइट यो डिस्टेन्समा हुन्छ, कतिले सिफ्ट भयो μ-1 टीले सिफ्ट भयो। भनेको पहिला जति थियो त्यति नै हो, एड के भयो μ-1 टी डी/डी, μ-1 टी डी/डीले सिफ्ट भयो। त्यही कुरा मैले कतै के मिस गरेको जस्तो लाग्यो, छैन होला र ठिक छ, यति हो।
इन्टरफेरेन्सको बारेमा यति नै थियो। अब पोलराइजेसनको बारेमा पनि यहाँ मैले नोट्समा मेन्सन गरेको छैन, बट पोलराइजेसनमा हामीले ध्यान दिनुपर्ने एउटा मेन कुरा भनेको ब्रेस्टर्स एङ्गल। त्यसको डाइरेक्ट फर्मुला के हुन्छ, म्यू इक्वल्स टु tan थीटा। यो थीटा भनेको चाहिँ ब्रेस्टर्स एङ्गल। यो भनेको के हो भने एउटा मिडियममा हामीले इन्सिडेन्ट गरायौँ होइन, सर्टेन एङ्गल थीटामा। अब के हुन्छ भने सर्टेन पार्ट रिफ्लेक्ट हुन्छ, सर्टेन पार्ट चाहिँ भित्र आउँछ, रिफ्र्याक्ट हुन्छ। यो बिचको एङ्गल 90 डिग्री भयो भने चाहिँ हामी यो एङ्गललाई भन्छौँ ब्रेस्टर्स एङ्गल। सर्टेन सिम्पल ट्रिगोनोमेट्रीबाट नै आउने फर्मुला हो, सजिलो छ, म्यू इक्वल्स टु tan थीटा। यो हामीलाई कहिलेकाहीँ किन चाहिन्छ भने हामीलाई क्रिटिकल एङ्गल निकाल्नु पर्ने हुन्छ कि क्वेसन सल्भ गर्नको लागि होइन। के दिइदिन्छ हामीलाई, थीटाको भ्यालु दिइदिन्छ। थीटाको भ्यालु दिएपछि हामीले म्यू निकाल्न सक्नु पर्यो। म्यू आएपछि फेरि सी आउँछ। कसरी आउँछ, थीटाको भ्यालु दिएपछि म्यू हाम्रो यो ब्रेस्टर्स लबाट आयो, अनि फेरि साइन सी भनेको 1/म्यू। यो हाम्रो त अप्टिक्सतिरको कुरा। सी भनेको क्रिटिकल एङ्गल, अनि यसरी निकाल्नु पर्ने हुन्छ कहिलेकाहीँ। यो कुरा चाहिँ हाम्रो उता क्वेसनमा कहिलेकाहीँ मिक्स गरेर सोधिन्छ कि हाम्रो उता अप्टिक्सतिरको क्वेसनमा। सो यो कुरामा ध्यान दिनु पर्यो। अनि पोलराइजेसनमा हामीले अर्को कुरा भनेको इम्पोर्टेन्ट मालुस लको कुरा हुन्छ। त्यो भनेको कस्तो हो भने जस्तै यहाँबाट एउटा टोटली अनपोलराइज लाइट आयो है, टोटली अनपोलराइज लाइट आयो, अनि एउटा पोलरोइडबाट गयो अरे। पोलरोइडबाट गयो भने यहाँबाट आइसकेपछि फाइनल यसको इन्टेन्सिटी पहिला आई थियो भने यसको अब इन्टेन्सिटी कति हुन्छ, I/2 हुन्छ। यो स्ल्याब जतिमा पो ढल्किएको होस्, 90 डिग्रीमा ढल्किएको होस्, 25 डिग्रीमा ढल्किएको होस्, 69 डिग्रीमा ढल्किएको होस्, फरक पर्दैन, रिजल्टेन्ट इन्टेन्सिटी हाफ भएर आउँछ भयो। अब नेक्स्ट भनेको यदि पोलराइज लाइटलाई नै हामी एउटा सर्टेन एङ्गलबाट पोलरोइड ल्याएर पास गरायो भने यसको फर्मुला हुन्छ I इक्वल्स टु I0 cos स्क्वायर थीटा। यो थीटा भनेको कति एङ्गलले यो पोलरोइडलाई ढल्काइएको छ, अनि I0 भनेको छिर्दाखेरिको इन्टेन्सिटी कति थियो। अनि एउटा यति कुरा हो पोलराइजेसनमा। त्यति गाह्रो टपिक छैन पोलराइजेसन। सो यस, द्याट वाज इट। आजको लास्ट टपिक म्याग्नेटिजम। म्याग्नेटिजममा सबैभन्दा फर्स्टमा हामीले ध्यान दिनुपर्ने कुरा गस र टेस्लाको रिलेसन। 1 गस इक्वल्स टु 10⁻⁻4 टेस्ला। हाम्रो सबै फर्मुलाहरू चाहिँ टेस्लाको फर्ममा हुन्छन् होइन। कहिलेकाहीँ हामीलाई क्वेसन अथवा अप्सन गसमा दियो भने टेस्लालाई गसमा वा गसलाई टेस्लामा कन्भर्ट गर्न सक्नु पर्यो। त्यसपछिको हाम्रो इम्पोर्टेन्ट चिज भनेको पोल स्ट्रेन्थ र क्रस सेक्सनल एरियाको रिलेसनको बारेमा। यसबाट क्वेसन कस्तो हुन्छन् भने सर्टेन एउटा म्याग्नेट दिन्छ, अनि त्यो म्याग्नेटको चाहिँ टप टु बटम काट्न सक्छ अथवा राइट टु लेफ्ट, लेफ्ट टु राइट काट्न सक्ला। यस्तो केसमा पोल स्ट्रेन्थमा चाहिँ कस्तो फरक आउँछ भनेर सोध्न सक्छ कि। त्यसको बेलामा हामीले एउटा कुरा बुझ्नु पर्यो, एम इज डाइरेक्टली प्रोपोर्सनल टु एरिया, क्रस सेक्सनल एरिया। यदि क्रस सेक्सनल एरिया चेन्ज भएको छ भने पोल स्ट्रेन्थमा चेन्ज आउँछ, नभए पोल स्ट्रेन्थमा चेन्ज आउँदैन। त्यसलाई मैले बुझाउनको लागि यसको इक्जाम्पल लिएँ। जस्तै यो टोटल एउटा फुल म्याग्नेट भनेर बुझौँ है। यसलाई मैले लेन्थ वाइज कट गरेँ भनेको यसरी काट्यो भने यो टुकेर यस्तो हुने भयो होला। यसको पहिलाको क्रस सेक्सनल एरिया यति थियो, अब सेकेन्डको क्रस सेक्सनल एरिया काटिसकेपछि यस्तो हुने होला भनेपछि क्रस सेक्सनल एरिया घट्यो। सो पोल स्ट्रेन्थमा चेन्ज आउँछ। क्रस सेक्सनल एरिया चेन्ज भयो नि, पहिला यस्तो थियो पछि यस्तो भयो भनेपछि पोल स्ट्रेन्थमा चेन्ज आउँछ। अब अर्को मैले टप टु बटम काटेँ, यसरी काट्यो भने पहिला यस्तो थियो पछि यस्तो हुने होला। पहिला क्रस सेक्सनल एरिया यति थियो पछि पनि यति नै छ भनेपछि पोल स्ट्रेन्थमा चेन्ज आउँदैन। यति कुरा बुझ्नुपर्ने थियो। यहाँ मैले त्यही कुरालाई मेन्सन गरेको छु। म्याग्नेट कट अलङ लेन्थ, लेन्थ सेम, एम चेन्जेस। लेन्थ त सेम छ नि त, पहिला लेन्थ यति थियो, काटिसकेपछि पनि लेन्थ उति नै छ। सो लेन्थ इज सेम बट एम चेन्जेस। एम किन चेन्ज? बिकज क्रस सेक्सनल एरिया चेन्ज भएछ। म्याग्नेट कट परपेन्डिकुलर कट गऱ्यो भने लेन्थ त चेन्ज भएको छ। पहिला लेन्थ यति थियो पछि लेन्थ यति मात्रै छ। सो लेन्थ चेन्ज भयो बट पोल स्ट्रेन्थ सेम भयो बिकज क्रस सेक्सनल एरिया चेन्ज भएको छैन नि त। एउटा यो बुझ्नुपर्ने कुरा थियो। अब हाम्रो नेक्स्ट बुझ्नुपर्ने कुरा भनेको यस्तो यो म्याग्नेट भयो। म्याग्नेटको हामीलाई यो पी भन्ने पोइन्टमा म्याग्नेटिक फिल्ड निकाल्न लगाउँछ क्या। अब यो म्याग्नेटको लेन्थ 12 होला, यो डिस्टेन्स डी छ म्याग्नेटदेखि भने यो पोइन्टमा बी को फर्मुला हुन्छ हाम्रो μ0/4π
2md by d square minus l square को होल स्क्वायर। त्यस्तै यो म्याग्नेट छ, यो म्याग्नेटको टपमा कतै d डिस्टेन्स माथि एउटा पोइन्ट p छ, यसमा b निकाल्नु पर्यो भने यसको फर्मुला हुन्छ b इक्वल्स टु म्यु नट बाई 4 पाई m बाई d स्क्वायर प्लस l स्क्वायर टु द पावर 3/2। अब यो याद गर्न अलिकति गाह्रै हुन्छ। अब हामीले प्राय जसो क्वेसनमा के हुन्छ भने l इज भेरी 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 लेस देन d भनिदिन्छ कि। यो जुन डिस्टेन्स हुन्छ नि यो चाहिँ एकदमै लामो हुन्छ यसको म्याग्नेटको लेन्थ भन्दा। अब त्यस्तो केसमा हामीले l लाई 0 मान्न सक्छौं। त्यस्तो केसमा के हुन्छ, म्याग्नेट यहाँ छ अनि एकदमै टाढा छ भने यस्तो केसमा b को फर्मुला के आउँछ, म्यु नट बाई 4 पाई 2m बाई d क्यूब। सिम्पली यही l को ठाउँमा 0 रिप्लेस गरिदिएको, त्यति नै हो। त्यस्तै गरी यो म्याग्नेटको सर्टेन डिस्टेन्स टप अथवा बटममा छ भने यसको केसमा के हुन्छ, b इक्वल्स टु म्यु नट बाई 4 पाई m बाई d क्यूब। अब यो चाहिँ याद गर्न सजिलो छ नि, म्यु नट बाई 4 पाई 2m बाई d क्यूब, म्यु नट बाई 4 पाई m बाई d क्यूब। कहिलेकाहीँ हामीले यो माथिको फर्मुला पनि चाहिन सक्छ, लेन्थलाई यदि सानो भएन क्वेसनमा लेन्थ पनि मेन्सन गरिदियो भने। सो दुवैलाई रिमेम्बर गर्न लगाउँछु म, दुवैलाई रिमेम्बर गर्न सजेसन दिन्छु म। त्यस्तै अब नेक्स्ट कुरा बुझ्नुपर्ने यही छमा, यस्तो पोजिसनलाई हामी भन्छौँ एक्सियल पोजिसन, इन्ड अन, अनि यस्तो पोजिसन भएको बेला हामी भन्छौँ इक्विटोरियल पोजिसन अथवा बोर्ड अन साइड। त्यसपछि न्युट्रल पोइन्टमा के हुन्छ, यो b इक्वल्स टु अर्थको म्याग्नेटिक फिल्ड हुन्छ, त्यति नै हो। अनि ट्यान्जेन्ट ल छ, ट्यान्जेन्ट ल ट्यान ए भनेको एक्सियल पोजिसनमा, ट्यान बी भनेको इक्विटोरियल पोजिसनमा, त्यही b को ठाउँमा एच ट्यान थीटाले रिप्लेस गर्ने। नेक्स्टमा हाम्रो अस्सिलेसन अफ म्याग्नेटोमिटरमा यति कुरा मात्रै याद गर्नुपर्ने हुन्छ, t इक्वल्स टु 2 पाई रुट अन्डर i बाई mh, अर्थात् t इज डाइरेक्टली प्रोपोर्सनल टु 1 बाई रुट अन्डर h। यति भयो। अब हामी अर्थको म्याग्नेटिजममा, यो भयो हाम्रो म्याग्नेटिक मेरिडियन। म्याग्नेटिक मेरिडियनमा बनाउने एंगल अफ डिप हाम्रो ट्रु एंगल अफ डिप भन्छौँ हामी। ट्रु एंगल अफ डिप भनेको म्याग्नेटिक मेरिडियनमा बनाएको एंगल डेल्टा। म्याग्नेटिक मेरिडियन बाहेक अरु जुनसुकै एंगलमा बनाएको, अरु जुनसुकै प्लेनमा बनाएको एंगल अफ डिपलाई हामी भन्छौँ अप्यारेन्ट एंगल अफ डिप। अब यो म्याग्नेटिक मेरिडियन र यो अप्यारेन्ट एंगल अफ डिप जुन प्लेनमा बनेको छ त्यो प्लेन बीचको एंगल थीटा छ भने यसको फर्मुला हुन्छ tan डेल्टा डैश इक्वल्स टु tan डेल्टा बाई cos अल्फा। डेल्टा डैश भनेको अप्यारेन्ट एंगल अफ डिप, डेल्टा भनेको ट्रु एंगल अफ डिप, अनि अल्फा भनेको एंगल बिट्विन म्याग्नेटिक मेरिडियन एन्ड दैट प्लेन। हुन त यो फर्मुला सजिलैसँग डिराइभ गर्न सकिन्छ। यस्तो क्वेसनबाट कुनै पनि यस्तो फर्मुला लगाउनु पर्ने क्वेसन आयो भने म यो फर्मुला चाहिँ मलाई याद छैन पर्सनली हैन, म चाहिँ यो डिराइभ गर्छु, सजिलै हुन्छ डिराइभ गर्नु, बिकज यहाँ हामीलाई h मान्दिने, यहाँ हाम्रो h cos थीटा हुन्छ, वर्टिकल कम्पोनेन्ट दुवैको सेम हुन्छ। अब अनि त आइहाल्यो। नेक्स्ट हाम्रो छ यो मैले टिक लगाएको फर्मुला, धेरै इम्पोर्टेन्ट फर्मुला, cot स्क्वायर डेल्टा इक्वल्स टु cot स्क्वायर डेल्टा 1 प्लस cot स्क्वायर डेल्टा 2। यो फर्मुलामा डेल्टा भनेको के हो, ट्रु एंगल अफ डिप, म्याग्नेटिक मेरिडियनमा बनाउने एंगल अफ डिपलाई भन्छ ट्रु एंगल अफ डिप। डेल्टा 1 र डेल्टा 2 भनेको अप्यारेन्ट एंगल अफ डिप इन्टु परपेन्डिकुलर प्लेन्स। जस्तै एउटा यो प्लेन छ, अर्को यो प्लेन छ, दुईटा प्लेन परपेन्डिकुलर छन्, यसमा एंगल अफ डिप डेल्टा 1 बनाएको छ, यसमा एंगल अफ डिप डेल्टा 2 बनाएको छ भने यी दुईटाको रिलेसन कस्तो हुन्छ भने cot स्क्वायर डेल्टा 1 प्लस cot स्क्वायर डेल्टा 2 के भयो डेल्टा, यो डेल्टा 2 इक्वल्स टु cot स्क्वायर डेल्टा, यो भनेको ट्रु एंगल अफ डिपको डेल्टा भयो। अब पर्मिएबिलिटीहरुको कुरा चाहिँ अलि लास्टमा गरौँ ल। त्यसपछि आयो हाम्रो लुपको कुरा। लुपमा चाहिँ हामीलाई एउटा कुरा मात्रै ध्यान दिनुपर्ने हुन्छ, जस्तै लुप एरिया सानो हुनु भनेको के हो, यसको कोर्सिभिटी र रिटेन्टिभिटी सानो हुनु हो। अब रिटेन्टिभिटी भनेको के हो भने हामीले कुनै पनि एउटा म्याग्नेटिक सब्स्टेन्सलाई म्याग्नेटाइज गर्यौं हैन, अब त्यसलाई डिम्याग्नेटाइज पनि गर्दै गयौं भने एउटा यस्तो पोइन्टमा आएर के हुन्छ भने उसको हामीले लगाउने म्याग्नेटिक फिल्ड चाहिँ हामीले 0 पाइसकेका हुन्छौं, बट उसको म्याग्नेटिजम अझै पनि बच्छ के। त्यही भनेको छ क्यापासिटी टु रिटेन म्याग्नेटिजम इभन व्हेन म्याग्नेटाइजिङ फोर्स इजन्ट एक्टिङ एनी लंगर। हामीले म्याग्नेटाइजिङ फोर्सलाई हटाइसकेपछि पनि त्यो नेलमा अथवा त्यो एउटा म्याग्नेटिक सब्स्टेन्समा म्याग्नेटिक इफेक्ट म्याग्नेटिजम अझै पनि बचिरहेको छ भने
त्यसलाई भन्छौँ हामी रिटेन्टिभिटी। अब कति बस्यो त्यही भयो रिटेन्टिभिटी। अब कोर्सिभिटी भनेको के हो भने हामीले यो पोइन्टबाट फेरि 0 मा ल्याउनको लागि जति एक्स्ट्रा म्याग्नेटाइजिङ फोर्स लगाउनु पर्यो नि हो त्यसलाई भन्छौँ हामी कोर्सिभिटी। एक्स्ट्रा म्याग्नेटिक इन्टेन्सिटी निडेड टु डिम्याग्नेटाइज अ म्याग्नेट। त्यो म्याग्नेटिक सब्सटेन्सलाई डिम्याग्नेटाइज भनेको पहिला जस्तो थियो त्यस्तै पार्नको लागि हामीले पहिला लगाएको भन्दा पनि बढी म्याग्नेटिक फोर्स लगाउनु पर्दो रहेछ कि हो। त्यो जति बढी फोर्स लगाउनु पर्यो नि त्यसलाई भन्छौँ हामी कोर्सिभिटी। अब लुप एरिया ठुलो भयो भने रिटेन्टिभिटी र कोर्सिभिटी ठुलो हुन्छ, लुप एरिया सानो भयो भने कोर्सिभिटी र रिटेन्टिभिटी सानो हुन्छ, त्यति नै हो। अब कोर्सिभिटी र रिटेन्टिभिटी सानो हुनु भनेको त्यसलाई हामी इलेक्ट्रोम्याग्नेट बनाउन सहयोग गर्छ। इलेक्ट्रोम्याग्नेट भनेको हामीलाई कस्तो चाहिन्छ, हामीलाई स्विच अन गरेपछि त्यो म्याग्नेट बन्न पर्यो, स्विच अफ गरेपछि त्यो म्याग्नेटबाट हट्नु पर्यो भनेपछि त्यसको लागि त रिटेन्टिभिटी र कोर्सिभिटी सानो हुनु पर्यो नि त। रिटेन्टिभिटी भनेको हामीले अफ गरेपछि त्यो पनि त्यसमा म्याग्नेटाइजिङ फोर्स बचिरहनु, बट इलेक्ट्रोम्याग्नेटमा हाम्रो उद्देश्य के हो, हामीले अफ गरेपछि त्यो अफै होस् पुरै, त्यसमा म्याग्नेटाइजिङ फोर्सै नहोस्। त्यसको लागि लुप एरिया सानो हुनु पर्यो। अब यदि लुप एरिया ठुलो भयो भने त्यो पर्मानेन्ट म्याग्नेट हुन्छ, हामीले स्विच अफ गरेपछि पनि त्यो म्याग्नेटै बनिरहेको छ कि त्यो पर्मानेन्ट भयो भनेपछि बुझ्नु पर्यो एउटा कुरा के स्मल कोर्सिभिटी स्मल रिटेन्टिभिटी भनेको लो एरिया, त्यसको लागि हामी इलेक्ट्रोम्याग्नेट बनाउनमा हेल्प गर्छौँ। त्यस्तै गरी लार्ज कोर्सिभिटी र लार्ज रिटेन्टिभिटी भयो भने त्यसको लुप एरिया ठुलो हुन्छ अनि त्यसलाई हामी पर्मानेन्ट म्याग्नेट बनाउनमा युज गर्छौँ। त्यति थियो आजको लागि, हामीले म्याग्नेटिजमसम्म कम्प्लिट गऱ्यौँ। नेक्स्ट पार्ट 3 मा हामी इफेक्ट अफ करेन्ट एन्ड थर्मल इलेक्ट्रिसिटीसम्म कम्प्लिट गर्ने टार्गेट राख्छौँ। यदि सर्कुलर मोसनभन्दा माथिको मेकानिक्सको पार्टहरू मिस भएको छ भने यु क्यान चेक द्याट आउट। पार्ट 1 लिङ्क इज इन द डिस्क्रिप्सन। यहाँ चाहिँ हामी किर्चफ्स लको बारेमा कुरा गर्छौँ है, जस्तो यो धेरै इम्पोर्टेन्ट टपिकहरू छ। ग्याल्भानोमिटरलाई एमिटरमा कन्भर्ट गरेको, ग्याल्भानोमिटरलाई भोल्टमिटरमा कन्भर्ट गरेको, यी कुराहरूको बारेमा डिस्कस गरेछौँ। सो द्याट वाज इट, थ्याङ्क यू। अनि आज एक्सप्लेन गर्दाखेरि चाहिँ म अलिक बढी नै अकबकेको अड्क्या जस्तो लाग्यो होइन, सरी फर द्याट। अनि यसो पढ्दा पढ्दै कहिलेकाहीँ बोर लाग्यो के गरौँ भयो भने लेट मी रिमाइन्ड यू, यु क्यान सब्सक्राइब एन्ड टेल योर फ्रेन्ड्स टु सब्सक्राइब। थ्याङ्क यू।